सम्माननीय सभामुख महोदय, गत साता बझाङ जिल्लाको साइपाल गाउँपालिकाका उपाध्यक्ष कल्पना देवी बोहराले 10 वर्षको दुधे बच्चा लिएर मन्त्रालय धाएर मेरो गाउँका जनताले चामल खान पाएनन् भनेर मन्त्रालयका सङ्घीय सरकारका विभिन्न निकायमा गएर धाएको कुरा सर्वविदित चर्चाको विषय बन्यो। आज बिहान मात्रै बझाङ जिल्लाको थलारा गाउँपालिकाका वार्ड नम्बर 2 का वडा अध्यक्ष हेम खड्काले मान्यज्यू हामीले चामल खान पाएनौँ, अब हामीले खडेरीका कारण हामीले के आत्महत्या गर्नुपर्छ कि आन्दोलनमा काठमाडौँ माइती गठबन्धनलाई धाउनु पर्नेछ भनेर हामीलाई फोन मार्फत सूचना बताइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बालुवाटारमा बसेर नृत्य हेरिरहनु भएको छ। अब यो नृत्यको टिकट बिक्री गर्ने, सांसद खरिद बिक्रीको उद्घोष गर्ने प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ। तपाईको सरकार बनिसकेपछि तपाईहरुले 13 करोडको होली खुवाइन खानुभयो, तर बझाङका जनताले चामल खान पाउने कि नपाउने, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जवाफ माग्न चाहन्छु। को मर्म विपरीत सदन विघटन गर्ने तर सर्वोच्चले सदन बहाल गरिदिएपछि नेतृत्वका प्रश्न उठ्दा सरकारले लाज पचाएपछि कसको के लाग्छ? सेटिङको हल्ला, दाबी नगरे पनि न्याय दिँदा बाई 1 गेट 1 फ्री उपहार वर्तमान सरकारले राष्ट्रिय गौरवको उपलब्धि पाउन सफल प्रधानमन्त्रीज्यूलाई बधाई छ। त्यस्तै गृह मन्त्रालयले पनि यो योजना केही दिन अघि लागू गरेछ। सुरक्षा खतराको आधारमा सुरक्षाकर्मी दिने, मापदण्ड विपरीत 60 को द्वन्द्वकाल, मधेस आन्दोलन, 72 कार्तिकमा आक्रमणमा परेका भिआइपी सुरक्षा मापदण्डमा पर्न सकेनन्, तर भ्रष्टाचारको प्रकरणमा राजीनामा समेत दिएका पूर्व सञ्चार मन्त्रीलाई गृह मन्त्रालयले सम्मान स्वरूप बाई 1 गेट 2 उपहार 2 जना सेट सहित सुरक्षाकर्मी दिएको छ। गृहको सुरक्षा मापदण्ड भिआइपी को अनुहार हेरेर र त्यसमा पनि भ्रष्टाचारीको जीवधनको रक्षा गर्नु नै पहिलो प्राथमिकता रहेछ यो सरकारको। त्यसकारण यो सरकारलाई धन्यवाद दिन चाहन्छु। यसले भ्रष्टाचार अनैतिक काम बाहे। सभामुखज्यू, चैत्र 15 गते आइतबार बागलुङ जिल्लाको प्युठान जिल्लासँग रहेको सिमानामा अवस्थित बडीगाउँ गाउँपालिका वडा नम्बर 10 बल्लेधरीमा हिंसात्मक घटना घटेको छ। यो सङ्घातिक आक्रमणबाट नेपाली काङ्ग्रेसका बागलुङ जिल्ला सदस्य प्रकाश कुँवर र स्थानीय नेता दीपक परियारको हत्या भएको छ र दर्जनौं मान्छेहरू घाइते भएका छन्। यो अविलम्ब यसको छानबिन गरियोस् र अपराधीलाई कारबाही गरियोस् भनेर म जोरदार माग गर्न चाहन्छु। र म्यानमारमा पछिल्लो पटक निर्वाचित सरकारलाई त्यहाँको सेनाले अपदस्थ गरेर सैन्य शासन प्रारम्भ गरिएको छ। यसको म घोर भर्त्सना गर्दछु र त्यहाँको सैन्य सरकारले लोकतन्त्र र मानव अधिकारको पक्षमा आफ्ना आवाज बुलन्द गरिरहेका सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो? उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? सभामुख महोदय, यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ, यथाशीघ्र स्पष्टीकरण दिनुपर्छ। सभामुख महोदय, संसदको पुनर्बहाली भएको छ। जनताको 5 वर्षको जनादेशलाई रक्षा गर्न सभामुखज्यूले स्वयं जुन प्रत्यक्ष भूमिका निर्वाह गर्नुभयो त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। साथै सम्मानित अदालतप्रति जनताको विश्वास तथा भरोसा जागेको अनुभूति भएको छ। लोकतन्त्रको लागि सुखद सन्देश प्राप्त भएको छ। शक्ति पृथ्वीकरणको सिद्धान्तको प्रत्याभूति भएको छ। नेपाली जनता अत्यन्त हर्षित भएका छन्। सभामुख महोदय, जनताले अहिले चुनाव चाहेका छैनन्।
जनताले कोरोनाबाट राहत खोजेका छन्, आर्थिक मन्दीबाट राहत खोजेका छन् र जनता अहिले त्यही चाहिरहेका छन्, चुनाव चाहिरहेका छैनन्। सभामुख महोदय, मेलम्चीको पानी काठमाडौँ सहरमा आएको छ। म सन्त नेता कृष्णप्रसाद भट्टराईप्रति काठमाडौँ जनताका तर्फबाट स्मरण गर्न चाहन्छु, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यही चैत 5 गते आइतबार फाउ पूर्णिमाको दिन बागलुङ र प्युठान जिल्लाको सिमानामा पर्ने बडीगाउँ गाउँपालिका नम्बर 10 बल्दे धुरामा घटेको हिंसात्मक घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य प्रकाश कुँवर र कार्यकर्ता दीपक परियारलाई सांघातिक हमला गरी हत्या र अन्य व्यक्तिहरूलाई घाइते बनाएको घटनाले नेपाली काङ्ग्रेस घोर भर्त्सना गर्दछ। अपराधिक मानसिकताका साथ जघन्य अपराध गर्ने जो कुनैले उन्मुक्ति नपाओस् भन्ने हाम्रो ठहर छ। तसर्थ उक्त घटनाको छानबिन गरी हत्यामा संलग्न व्यक्तिलाई अविलम्ब पक्राउ गरी कानुनी कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, घटनामा परि घाइते हुनुभएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति उचित स्वास्थ्य उपचारको लागि सरकार समक्ष माग गर्दछु। साथै ज्यान गुमाउने प्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले म्यानमारको घटनाका सम्बन्धमा म्यानमारका पछिल्लो केही दिन यता सैनिक सरकारले नागरिक प्रदर्शनमा नरसंहार गरिरहेको छ घटना र प्रवृत्ति अत्यन्त अमान्य र निन्दनीय छ। जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्ने, लोकतन्त्रवादी नेत्री आङ सान सुकी लगायत सबैलाई रिहा गर्न र लोकतन्त्र पुनर्स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको छ। सैनिक सरकारले निर्दोष लोकतन्त्रमाथि विश्वास राख्ने 500 भन्दा बढी नागरिकको हत्या गरेको छ। विश्वभर जहाँ पनि हुने लोकतान्त्रिक आन्दोलनप्रति समर्थन र एकमतता जनाउने नीति नेपाली काङ्ग्रेसले लिँदै आएको छ। म्यानमारको पछिल्लो कु लगत्तै विरोध प्रकट गरेर त्यहाँ भइरहेको घटना क्रमलाई हामी निरन्तर निहालिरहेका छौँ। सैनिक सत्ताले मचाएको रक्तपात रोक्न म्यानमारको जनताको पक्षमा विश्वभरबाट आवाज उठ्न आवश्यक भएको छ। सभामुख महोदय, दमनका विरुद्ध लोकतन्त्रका पक्षमा फेरि पनि आफ्नो अभिमत प्रकट गर्दै म्यानमारका जनताको पक्षमा प्रष्ट रूपमा उभिएर आवश्यक अन्तर्राष्ट्रिय पहल कदमी गरिनुपर्ने आवश्यक र अभियानको पक्षमा एकबद्धता हुन नेपाली काङ्ग्रेस सबै दल सङ्घ संस्थालाई आह्वान गर्दछ। सभामुख महोदय, अहिले मैले मेलम्चीको खानेपानीको चर्चा उठायो। नेपाल काठमाडौँवासीको लागि अत्यन्त सुखद दिन हो। सभामुख महोदय, यो कसैको जस्ट अबजस्ट भन्नुभन्दा पनि हाम्रा सन्त नेता कृष्णप्रसाद भट्टराईले जुन सपना देख्नु भएको थियो, काठमाडौँ भ्यालीका जनता अत्यन्त काकाकुल अवस्थामा रहेको हामीलाई सर्वविदित छ। त्यो काकाकुल अवस्थाबाट कसरी काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउन सकिन्छ भनेर आजको 30 वर्ष पहिला जुन उहाँले सपना देख्नुभयो, आज सबैले त्यो खानेपानी प्राप्त गरेको छ। यो सबैको लागि खुसीको विषय हो। यो 30 वर्ष पहिलाको जस लिने कि अहिले सरकारले धारामा पानीलाई जस लिने, यो ठुलो कुरो होइन। काठमाडौँवासी जो 77 जिल्लाबाट यहाँ आउनुभएको छ, सबैले खानेपानी पाउनु भएको छ, यो कुरा हो। र हिजो 30 वर्षमा गरेको काम अहिले मैले धारामा पानी झऱ्यो भनेर मैले नै गरेँ भनेर यो हुङ्कार चाहिँ यो सदनमा चाहिँ कति त्यो न्यायोचित हुन्छ। सभामुख महोदय, त्यसकारण फेरि पनि पुनः यो संसदको नाताले, आज संसदको नाताले यहाँ जुन बोल्न पाइयो, आज हाउस फेरि पुनर्बहाली भएको छ। सभामुखज्यूले जुन प्रत्यक्ष भूमिका खेल्नुभयो उहाँप्रति नतमस्तक भएर आभार व्यक्त गर्दै मेरो भनाइ यी टुङ्गाउँछु। धन्यवाद। जय नेपाल। सर्वोच्च अदालतले फाल्गुन 23 गते एउटा फैसला गर्यो र त्यो फैसलाले नेपाल सरकारको दलको अवस्थाको बारेमा दल विभाजनको फैसला गरेको छ र नेपाल सरकारको अवस्था, दल विभाजित भएको अवस्थामा सरकारको अवस्था के हुने भन्ने क्वेसन चाहिँ छ। त्यसमा सामान्यतः यो संवैधानिक बेन्चले अथवा फुल बेन्चले चाहिँ फाल्गुन 11 गतिको फैसलामा
सरकारको अवस्थाको बारेमा, सरकार संसद विघटन गर्दाको अवस्थामा सरकारको अवस्थाको बारेमा क्षेत्र 1 अनुसारको सरकार नै हुने भन्ने कुरा चाहिँ थियो। तर पछिल्लो समयमा गरेको फैसलाले क्षेत्र 2 आकर्षित भएको देखिन्छ। क्षेत्र 2 आकर्षित भन्नुको तात्पर्य सायद कोलिसनको गठबन्धनको चाहिँ सरकार आकर्षित भएको छ र पछिल्लो फैसलाले क्षेत्र 2 आकर्षित गरेको छ र त्यो स्थितिमा चाहिँ पछि अब दल विभाजन, सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 11, धारा 100 को उपधारा 2 आकर्षित हुने देखिन्छ। किन भन्दाखेरि त्यसमा भनिएको छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुपर्नेछ भनेर भनेको छ। दल विभाजित भएमा वा संलग्न घटकहरूले चाहिँ अथवा चाहिँ सहभागी घटकले प्रस्ताव फिर्ता लिएमा भन्ने चाहिँ छ, समर्थन फिर्ता लिएमा भन्ने चाहिँ छ। त्यो अवस्थामा पहिलो कुरा दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ। दल विभाजन गरिदिसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ। तर 30 दिन आज कति 18 गते भइसकेको चाहिँ छ। अब 23 गते 30 दिन पुग्दैछ र 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा सरकारको सन्दर्भमा हामीले पहिलेदेखि नै भनिरहेका छौँ, सरकारले संविधानको सर्वोच्चतालाई, विधिको शासनलाई फलो गरिरहेको छैन। पहिले पनि चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ पुस 5 गते संसद विघटन गर्यो। पुस 5 गते संसद विघटन प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वाभाविक ढङ्गले आकर्षित हुने व्यवस्था के हो त भन्दाखेरि चाहिँ धारा 77 को 1 अनुसार चाहिँ प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने अवस्था छैन। प्रधानमन्त्री नरहेको स्थितिमा चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने कुरा आउँदैन। त्यस अवस्थामा स्वाभाविक ढङ्गले चाहिँ 77 को चाहिँ 3 चाहिँ अनुसारको सरकार परिवर्तन हुनुपर्ने अथवा काम चलाउ सरकार परिवर्तन हुनुपर्ने। त्यो बेलामा पनि काम चलाउ सरकारको परिवर्तन गर्न तयारी भएन चाहिँ। र नेपालको प्र्याक्टिस, संसदीय प्र्याक्टिस हेर्दाखेरि 47 सालको संविधानमा पनि 4 पटकसम्म चाहिँ तपाईँको चाहिँ संसद भङ्ग गरेको छ, 4 पटक केयरटेकरमा गएको छ अथवा काम चलाउ सरकारमा गएको छ। र एवं प्रकारले पछिल्लो समयमा चाहिँ 63 सालको अन्तरिम संविधानमा पनि चाहिँ केयरटेकरको काम चलाउ सरकारको चाहिँ व्यवस्था भएको चाहिँ छ। र अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ संसद भङ्ग भएको अवस्थामा, विघटन भएको अवस्थामा काम चलाउ सरकारमा परिणत भएको व्यवस्था देखिन्छ। र काम चलाउ सरकारमा परिवर्तन भएको अवस्थामा सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना गर्दा होस् या चाहिँ विघटनलाई सदर गर्दा होस्, दुवै अवस्थामा चाहिँ सरकारको पुनर्स्थापना गरेको छैन। अहिलेसम्म 4 पटकसम्म 47 सालको संविधानको बेलामा पनि चाहिँ तपाईँको सरकारको पुनर्स्थापना गरेको थिएन। 63 सालको सन्दर्भमा पनि सरकारको चाहिँ संविधानको सन्दर्भमा पनि सरकारको पुनर्स्थापना गरेको थिएन। र अहिले चाहिँ तपाईँको चाहिँ अस्ति फाल्गुन 11 गते चाहिँ गरेको फैसलाको सन्दर्भमा पनि संसदको पुनर्स्थापना गरेको छ, सरकारको पुनर्स्थापना गरेको छैन। त्यसकारणले सरकारको पुनर्स्थापना नगरेको अवस्थामा स्वतः चाहिँ काम चलाउ सरकारमा परिणत भएको अवस्था हो। तर यो काम चलाउ सरकारको रूपमा अझै पनि स्वीकार गरिरहेको छैन। त्यसकारणले संविधानलाई मिच्ने, संविधानलाई चाहिँ निषेध गर्ने, संविधानको सर्वोच्चतालाई, विधिको शासनलाई निषेध गर्ने खालको प्रवृत्ति देखिरहेको छ। यो सच्याउन जरुरी छ। यसतर्फमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, यतिखेर चाहिँ तपाईँको चाहिँ सदनलाई बिजनेस चाहिँ विहीन बनाइरहेको छ। सदनलाई बिजनेस दिनुपर्ने यो प्रणालीमा सरकारको दायित्व हो, सरकारको जिम्मेवारी हो। सरकारको जिम्मेवारीको आधारमा बिजनेसमा सञ्चालन हुने कुरा हो। तर चाहिँ तपाईँको सरकारले बिजनेस दिइरहेको छैन। त्यसले गर्दाखेरि सदन सुरु भएपछि अस्ति 23 गतेदेखि सदन सुरु भएदेखि चाहिँ अहिले पटक हामी चाहिँ विभिन्न सामान्य एजेन्डाहरूमा मात्रै सीमित भइरहेको छ, एजेन्डा विहीनताको अवस्थामा छ। र एजेन्डाको हिसाबले हेर्ने हो भने सदनभित्र थुप्रै एजेन्डाहरू चाहिँ छन्। समितिबाट, विभिन्न विषयका समितिबाट आएका विधेयकहरू चाहिँ 5 वटा विधेयकहरू, नागरिकता विधेयक, लोकसेवा विधेयक, ज्येष्ठ नागरिक लगायतका विधेयकहरू चाहिँ सदनमा छ। त्यो प्रक्रिया अगाडि बढिरहेको छैन। 5 वटा विधेयकहरू छन्। नागरिकता विधेयक अत्यन्तै महत्त्वपूर्ण चाहिँ विधेयक हो
र त्यो नागरिकता विधेयक अझै पनि पेन्डिङ भइरहेको छ, त्यो कार्यसूचीमा चढिरहेको छैन। एवं प्रकारले चाहिँ समितिमा विचाराधीन रहेका चाहिँ विधेयकहरू पनि छन्। विभिन्न विषयका समितिहरूमा पनि विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय सभाबाट के अरे सन्देशसहित टेबल भएका विधेयकहरू 6वटा विधेयकहरू छन्। मिडिया काउन्सिल सम्बन्धी विधेयक, विशेष सेवा सम्बन्धी विधेयक लगायतका विधेयकहरू छन्। एवं प्रकारले चाहिँ सभामा प्रस्तुत भएका चाहिँ सार्वजनिक खरिद लगायतका विधेयकहरू 4वटा विधेयकहरू चाहिँ छन् र सभामा दर्ता मात्रै भएको, सदनमा दर्ता मात्रै भएको चाहिँ विधेयकहरू पनि 8वटा विधेयकहरू छन्। यसरी हेर्दाखेरि हामी विधेयकहरू मात्रै कुल चाहिँ सदनमा विधेयकहरू मात्रै 33वटा विधेयकहरू रहेको देखिन्छ। र एवं प्रकारले पछिल्लो समयमा अध्यादेशहरू लिएर आएको छ, 9वटा अध्यादेशहरू लिएर आएको छ। ती अध्यादेशहरू विधेयकहरू हेर्दाखेरि एजेन्डाहरू थुप्रो छ। ती एजेन्डा ती कार्यसूचीहरू चढाउने र प्रक्रिया अगाडि बढाउने कुरामा सरकार तयारी भइरहेको छैन। त्यसकारणले सरकारले यो सदनलाई के गर्न चाहेको हो भन्ने कुरा गम्भीर रूपले प्रश्न उठेको छ। शक्ति पृथकीकरणको सिद्धान्तअनुसार संसदको चाहिँ सार्वभौम अधिकारमाथि चाहिँ सरकारले जुन प्रकारको चाहिँ नीति अवलम्बन गरिरहेको छ, त्यसले गर्दाखेरि सरकारको मनस्थिति चाहिँ पुस 5 गतेकै मनस्थितिमा छ। फाल्गुन 11 गते सर्वोच्च अदालतले जुन फैसला गरेको छ, त्यो फैसलाको मान्यतालाई अझै पनि सरकारले अङ्गीकार गरिरहेको छैन। पुस 5 गतेकै मनस्थितिमा छ। त्यही पुस 5 गतेको मनस्थितिले गर्दाखेरि संसदलाई फेरि पनि चाहिँ भङ्ग गर्ने, फेरि पनि मध्यावधिको चाहिँ प्रक्रियामा अगाडि बढाउने यो दिशातर्फ उद्यत रहेको देखिन्छ। त्यसकारणले यो स्थितिमा हामी के देख्छौँ त भन्दाखेरि, यदि सदन चाहिँ अवरुद्ध भयो, सदन चाहिँ विघटन भयो भने संविधानका अधिकांश धारा दफाहरू, झन्डै 50% भन्दा बेसी चाहिँ संविधानका धारा दफाहरू निष्क्रिय हुन्छ। संविधानका धारा दफाहरू निष्क्रिय हुनु भनेर भन्नुको तात्पर्य चाहिँ प्रकारान्तरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ संविधान विफल हुनु हो। त्यसकारणले यो संविधानलाई विफल तुल्याउने दिशातर्फ सरकार स्वयं उद्यत भएर लागिरहेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो दिशातर्फ अब निर्वाचनको प्रश्न उठाइरहेको छ, ताजा जनादेशको प्रश्न उठाइरहेको छ। ताजा जनादेश भनेको के हो? ताजा र जनादेश भनेको के हो? संविधानले नचिन्ने चाहिँ ताजा जनादेश हुन सक्छ सक्दैन चाहिँ? नेपालको संविधानले 5 वर्षको अवधिको लागि निर्वाचनको चाहिँ सेड्युल तोकिएको चाहिँ छ र 5 वर्षको चाहिँ अवधिको लागि तोकिएको निर्वाचन नै अन्ततगत संविधानले चिनेको निर्वाचन हो। संविधानले तोकिएको अवधिभन्दा अगावै हुने खालका निर्वाचनहरू, त्यस प्रकारका निर्वाचनहरू, गैर संवैधानिक रूपले हुने खालका निर्वाचनहरू, त्यो वास्तवमा सही अर्थमा ताजा जनादेश हुन सक्दैन, सही अर्थमा निर्वाचन हुन सक्दैन। त्यसकारणले निर्वाचन गर्नलाई भन्दा पनि चाहिँ संविधान सिद्ध्याउनलाई उद्यत देखिन्छ। संविधान समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त गर्ने दिशातर्फ उद्यत देखिन्छ। त्यसो भएको हुनाले यो दिशातर्फ पनि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। एवं प्रकारले चाहिँ यो यतिखेर मुलुकमा दलीय स्वतन्त्रता छ, दलीय व्यवस्था छ। संविधानले दलीय स्वतन्त्रतालाई प्रत्याभूत गरेको चाहिँ छ। तर सर्वोच्च अदालतको अस्तिको सम्मानित सर्वोच्च अदालतको 23 गतेको फैसलाले प्रसङ्ग र सन्दर्भ दलको नामसँग जोडिएका विषयहरू थिए र दलको सर्वोच्चको फैसलालाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, त्यसमा कुनै विमतिको विषय रहेन। तर पनि त्यसका फैसलाका अन्तर्य कतिपय विषयहरू त्यसमा अन्तर्य रहेका कतिपय व्याख्या विश्लेषणहरूले नेपालको संविधानको दल सम्बन्धी स्वतन्त्रतामाथिको अधिकारलाई हनन गरेको देखिन्छ। दल खोल्न पाउने, विचार मिल्नेहरूको बिचमा दल खोल्न पाउने, स्थापना गर्न पाउने, गठन गर्न पाउने, विघटन गर्न पाउने दलहरूको अधिकारको कुरा हो। तर त्यो दलहरूको अधिकारमाथि हनन गर्ने प्रक्रियाको सुरुवात भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, दलीय स्वतन्त्रता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो मुलुकमा स्थापित भएको छ, त्यसमाथि एक प्रकारले खड्गो पैदा भएको छ, सङ्कट पैदा भएको छ। यो सङ्कटका विरुद्धमा सबै सजग र सतर्क रहेर जुझ्नका लागि आग्रह गर्न चाहन्छु। त्यसको साथै मुलुक चाहिँ कोभिड-19बाट प्रताडित भइरहेको अवस्थामा यसबाट मुक्त हुन नपाउँदै पछिल्लो समयमा फेरि कोभिड बढ्ने प्रक्रिया बढिरहेको छ। त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एवं प्रकारले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दै गइरहेको चाहिँ छ। यो वायु प्रदूषणलाई छिटोभन्दा छिटो नियन्त्रण गर्न सकेन भने त्यसले काठमाडौँवासीको स्वास्थ्यमा गम्भीर असर पर्नेछ। त्यस कारणले स्वास्थ्यको चाहिँ यो वायु प्रदूषण नियन्त्रण गर्ने दिशातर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। संसद पुनर्स्थापित भई पुनः जनताका समस्याहरू राख्न पाउँदा सबै मान्यज्यूहरूलाई बधाई दिन चाहन्छु। 2062 सालदेखि सरकार र स्थानीय बीचमा सहमति भए अनुसार विकास कार्य नभएकोले नुवाकोटको ककनी, बेलकोटगढी र धादिङको धुनीबेसीका स्थानीयहरूले सिस्टोल डम्पिङ साइटमा फोहोर फाल्न रोकेर आन्दोलित छन्।
उक्त आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै स्थानीयको माग अविलम्ब पुरा गर्न सरकारसँग माग गर्दछु। त्यस्तै गल्छी रसुवागढी सडकको पिपलटा ढुङ्गे खण्डका स्थानीयहरू मुआवजा प्राप्त नभएकाले कानुनी सङ्घर्ष गर्दैछन्। स्थानीयहरूलाई मर्का नपर्ने गरी समस्याको समाधान गरियोस्। धन्यवाद। जनताका आवाजहरू मुखरित गर्ने थलो विघटित प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। यसमा न्यायको जित भएको छ। यो जनताको बलिदान र पसिनाबाट प्राप्त भएको हो। अहिले यो राष्ट्रपति कार्यालयबाट पत्रहरू सुनाउने र श्रद्धाञ्जली प्रतिवेदन पेश गर्ने र सुन्ने समयमा सीमित छ। संसदले बिजनेस पाएको छैन। सरकारको उदासीनताले यो सभा प्रभावकारी ढङ्गले चल्न नसकेको जनताले अनुभूति गरेका छन्। अहिले जिल्ला लोकतन्त्रका योद्धा अभिलेखीकरण 2077 भन्ने एउटा गोप्य समिति बनाइएको रहेछ। यो गोप्य समिति भनेको के हो, सरकारले किन चाहिँ यस्ता गोप्य कामहरू गरिराखेको छ, यसप्रति म चाहिँ नेपाल सरकारको र सम्बन्धित मन्त्रालयको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, विश्वव्यापी कोरोना महामारीका कारण लाखौँ नेपाली श्रमिकहरूले विदेशमा रोजगारी गुमाएका छन्। दशौं हजार नेपाली स्वदेश फर्किसकेका छन्, तर उनीहरूको पुनर्स्थापना तथा रोजगारीको लागि सरकारले कुनै पहल कदमी गरेको छैन। सभामुख महोदय, उता भाषा परीक्षा दिएर उत्तीर्ण भएर दक्षिण कोरिया जान अनुमति पाएका कमिटेड तथा नियमित झन्डै 10,000 नेपाली युवाहरू गएको 1 वर्षभन्दा बढी समयदेखि पर्खिरहेका छन्। उनीहरूको लगानी र समय खेर गइरहेको छ। उनीहरूमाथि अन्याय भएको छ। त्यसैले म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकार र दक्षिण कोरिया सरकार बीच GTG सम्झौता गरेर तुरुन्तै कोरिया सरकारसँग वार्ता गरेर उनीहरूलाई। सम्मान्य सभामुख महोदय, नेपाल सरकारले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको स्थानीय पूर्वाधार विकास विभाग डोली मार्फत पनि मोटरेबल पुल निर्माण गर्ने कार्यक्रम सुरु गरेकोमा खुसी व्यक्त गर्न चाहन्छु। सरकारले छिटो छरितो माध्यमबाट पुल निर्माण कार्य सम्पन्न गरी जनतालाई सेवा सुविधा दिनको लागि हाल भौतिक पूर्वाधार तथा निर्माण यातायात मन्त्रालय अन्तर्गत रहेका लगभग 1793 वटा पुलहरूमध्ये पुलको निश्चित लम्बाइभन्दा माथिका केन्द्रीय सडक योजनाभित्र परेका र निर्माण कार्य सुरु भइसकेका बाहेक सबै पुलहरू स्थानीय पूर्वाधार विकास विभाग डोलीलाई हस्तान्तरण गरी दुवै मन्त्रालयबाट प्रभावकारी कार्यान्वयन गर्ने गरी यसै आर्थिक वर्ष 78-79बाट आवश्यक व्यवस्था मिलाओस् भनी सरकारसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद। भ्रष्टाचारी नम्बर 1, डर नम्बर 1, हतियारा नम्बर 1, धेरै चर्चित नाम कमाएको अहिलेको वर्तमान शहरी विकास मन्त्रीज्यू, मैले आरोप लगाएको छैन। उहाँको धेरै समाचार माध्यमबाट, टिभीमा समाचार माध्यमबाट धेरै सुनेको चर्चा नाम हो। काशी तिवारीको हत्यापछि उहाँकै श्रीमतीलाई 8 लाख रुपैयाँ दिएर मुख बन्द गर्न खोजिएको थियो। पावरको भरमा, आशीर्वादको भरमा धेरै समाचारमा अर्चा पर्चा सुनेको थियो। सभामुख महोदय, महिलालाई जति दुख होस् तर पति, श्रीमान, छोरा परिवारको मोल तोक्दैनन्। बरु परिवारको शक्ति बनेर अटेर जटेर दुःखको सामना गरिन्छ। आदि वीरेन्द्र पत्रकारको हत्या हो, चाहे काशी तिवारीको हत्या हो, चाहे टिचर सुनिल यादवको हत्या हो, सबैको परिवार न्याय माग्नको लागि अहिले पनि सरकारसँग आशा भरोसाको जिन्दगीमा बिताइरहेको। गत 5 हप्तादेखि मित्र राष्ट्र भारत तर संसारभरि फेरि कोरोना फैलिरहेको कुरा हामी सबले बुझिरहेको छौँ। त्यो अनुसार त्यसको असर नेपालमा पनि परिरहेको देखिन्छ। यसबारे सरकारले भ्याक्सिन एभाइलेबल गर्न नसकेको, आफ्नो कमिटमेन्ट अनुसार जनतालाई दिन नसकेको, PCR को टेस्टबारे के भइरहेको, हस्पिटलमा फेसिलिटिजहरू के हुने हो, जमघट सवारको निम्ति सरकारको निर्णयहरू कसरी इम्प्लिमेन्टेसन हुने हो र क्वारेन्टाइन्स र आइसोलेसन्सहरूको निम्ति र
जनचेतना बढाउनुको निम्ति सरकारले के कार्यहरू गरिरहेको छ त्यो जनतामा जानकारी होस्। सँगसँगै राम्रोसँग कार्यान्वयन गर्नको निम्ति तुरुन्त यो सरकारले सर्वदलीय बैठक बोलाएर यसको निम्ति अगाडि बढ्नको निम्ति आवश्यकता छ भन्ने कुरा भएको हुनाले सामान्य सभामुख मार्फत म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद तेमल सेना। सम्मानीय सभामुख महोदय, धर्मभक्त माथेमा शहीद किडनी सेन्टर भक्तपुरमा धेरै लामो समयदेखि त्यहाँ किडनीको उपचार हुने र त्यहाँको अवस्था अहिले हेर्दा नबस्ने, पेसेन्टलाई डायग्नोसिस गर्ने बिरामीलाई बस्ने ठाउँ पनि छैन, त्यो ठाउँमा जग्गा पनि छैन। सरकारले धेरै विकास गरी भनेर धेरै कुराहरू आउँछ। सम्मानीय प्रधानमन्त्रीजीले भन्नुभयो अहिले जति कायापलट कहिल्यै भएको छैन भनेर। उहाँ त्यही सम्बन्धित धेरै दुःख पाउनु भएको र त्यस्तो ठाउँमा पनि बजेट हालिएन, त्यहाँ जग्गा छैन, भवन छैन। दिनमा 50 जना डायग्नोसिस गर्ने आउने पेसेन्टहरू बाटोमा बस्नु बाध्य भएका छन्। किडनी ट्रान्सप्लान्ट गर्ने अहिले करिब 500 को हाराहारी क्युमा छन्, तर दिनको एकजना गर्नुपर्ने ठाउँमा त्यो पनि व्यवस्था छैन। स्वास्थ्य क्षेत्रमा बजेट हाल्न नसक्ने सरकारले पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भनेर झुट्टा कुरा कति दिन गर्ने हो? सम्मानीय सभामुख महोदय, जेनेभा स्थित इन्टर पार्लियामेन्ट युनियनले संसारभरका पार्लियामेन्ट र एमपीहरूको काम कारबाहीको बारेमा एउटा अध्ययन प्रतिवेदन तयार गरेको रहेछ। नेपालका पार्लियामेन्टेरियनहरूले संविधान सभा मार्फत संविधान बनाउन र त्यसको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन बनाउने जनताको सरोकार उठाउँदै कार्यपालिकालाई जिम्मेवारी बनाउन महत्त्वपूर्ण काम गरेका छन्। तर ती सांसदहरूको अवस्था हरिबिजोग छ भनेर उल्लेख गरेको रहेछ। अधिकांश सांसदहरू सार्वजनिक यातायातमा संसदको गेटमा पुग्छन् र हरेक पटक आफू जनप्रतिनिधि भएको प्रमाण देखाएर भित्र छिर्छन्। उनीहरूको कुनै अफिस हुँदैन, उनीहरूसँग कुनै कर्मचारी हुँदैनन्, उनीहरूलाई ल्यापटप जस्तो सामान्य सुविधाबाट पनि वञ्चित गरिएको छ। संसद सचिवालयले सांसदहरूको काम कारबाही प्रभावकारी बनाउन कुनै कार्ययोजना बनाउने गरेको हुँदैन, तर पनि उनीहरूले जनताको पक्षमा राम्रो काम गरेका छन् भनेको रहेछ। सामान्य सभा महोदयलाई अनुरोध छ, सांसदहरूलाई काम गर्नको लागि रिसोर्स उपलब्ध गराइयोस्, सरकारबाट अपुग बजेट मागियोस्। संसदको डिग्निटी भनेको सार्वभौमिक जनता। विघटित प्रतिनिधि सभा संवैधानिक व्यवस्था अनुसार पुनर्स्थापना गर्ने सर्वोच्च अदालतलाई धन्यवाद। नागरिक समाज र बधाई। सम्पूर्ण पुनर्स्थापित प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई। सम्माननीय सभा महोदय, दैलेख जिल्लाको 8 विषय नगरपालिका वडा नम्बर 3 निमाइलकी 35 वर्षीय गर्भवती सुक्यु बडुवालले 4 छोराछोरी सहित घरेलु हिंसाबाट प्रताडित भई यही फागुन 23 गतेका दिन अन्तर्राष्ट्रिय महिला दिवसकै दिन कर्णाली नदीमा सामूहिक आत्महत्या गरेको घटनाले मर्माहित बनाएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना व्यक्त गर्दछु। कर्णाली लगायतका 7वटै प्रदेशमा दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दै गएको छ। लोकतन्त्रमा महिलाहरूमाथि हिंसा कति प्रतिशतसम्म हुनुपर्ने हो सभामुख महोदय? अब सम्मानित सदन मुखदर्शक भएर बस्न मिल्दैन भन्ने मेरो ठहर हो। त्यसैले यस्ता घटनाहरू न्यूनीकरण गर्न सम्बन्धित कानुनको फेरि पुनर्विचार गरियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद। लामो समय भइसक्यो, विस्तृत शान्ति सम्झौताका बाँकी कामहरू के भइरहेका छन्, किन ढिलाइ भएको छ, यो विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्यनिरूपण तथा मेलमिलाप आयोगले आफ्ना कामहरू कसरी अगाडि बढाएको छ यसबारे जानकारी गराउन अनुरोध गरेँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले के गरिरहेको छ? बेपत्ता पारिएका व्यक्तिका आफन्तहरूले आफ्ना मान्छे खोइ, हाम्रा मान्छे कहाँ छन् भनेर कहिलेसम्म खोजी गरिरहने? सभामुख महोदय, यो विषयमा छिटोभन्दा छिटो यसको जानकारी दिन सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले सदनको कारबाही नियमित गर्न सदनको कार्यसूचीलाई निरन्तरता गरियोस् भन्ने विषयमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। र अहिले देखिएको यो जलवायु परिवर्तन र माननीय श्री प्रकाश रसाइली स्नेही। म्यानमारमा आज जुन भइराखेको छ घटना, त्यसप्रति एउटा लोकतान्त्रिक मुलुकका नागरिक भएको कारणले मेरो पनि ध्यान आकर्षण भएको छ। म्यानमारमा निर्वाचित सरकारलाई विघटन गरेर सैनिकले कू गरेको छ र सैनिकले अहिले जनताले गरेको त्यसको प्रतिरोधमा
उत्रेको जुन जनताहरू छन् त्यसलाई गोली मारिराखेका रहेछ। अहिलेसम्म हिजो मैले हेर्दाखेरि टेलिभिजन 800 मान्छे सानो पिरियडमा मरिसकेको रहेछ। सभामुख महोदय, मलाई स्मरण छ हामी पनि यसै किसिमबाट शान्तिपूर्ण आन्दोलन, मधेस आन्दोलन गरिराखेका थियौँ। त्यो आन्दोलन ताका यसै गरी हामीलाई पनि गोली छातीमा टाउकोमा मारेका थियो। प्रश्न कम्पेरिजन यति मात्रै हो कि हामी 6 महिनामा 105 जना मारियो भने अहिले 1 महिनामा 800 भन्दा बढी व्यक्ति मारेका रहेछ। यो घटना हेर्दाखेरि सम्पूर्ण संसार आज संवेदनशील छ, लोकतान्त्रिक मुलुकहरू संवेदनशील छ र यो संसद र हाम्रो सरकार जहाँ लोकतन्त्रको हत्या भएको छ त्यसबारेमा बोल्नुपर्छ र गम्भीर हुनुपर्छ। मानव अधिकारको रक्षाको लागि हामीले चुप लागेर कहीँ पनि बस्न सक्दैनौँ। यो मानव अधिकारको लागि पनि हामीले, लोकतन्त्रको लागि पनि हामीले लड्नुपर्ने, बोल्नुपर्ने अवस्था स्थिति विद्यमान छ। सभामुख महोदय, अहिले कोरोनाको दोस्रो चरण भनिराखेका रहेछ। यो भारतमा अहिले नजिकै हाम्रो खुला सिमाना भएको कारणबाट यसको सङ्ख्या अत्यधिक त्यहाँ बढिराखेको छ। पहिलेको सिम्टम र अहिलेको सिम्टममा पनि केही परिवर्तन भएको छ। हाम्रो देशमा पनि यो कोरोना विगतको समयदेखि जति थियो त्योभन्दा बढी अहिले बढिराखेको देखिन्छ। सरकार अहिलेदेखि गम्भीर भएन, सरकार सचेत भएन भने निश्चित रूपबाट विगतको अवस्थामा अलिक कम क्षति भयो भने अहिले नयाँ कोरोनाले गर्दाखेरि यो क्षति बढी हुन सक्ने अवस्था स्थिति देखिराखेको छ। यसको रूप रङ पनि पहिलेभन्दा अलिकति बदलिदो अवस्थामा छ। सभामुख महोदय, अहिलेसम्म कोरोनाको भ्याक्सिनेसन सबै जनताले पाइसकेको छैन। एकचोटि पाएका जनताले दोस्रो चोटि पाएको छैन। काठमाडौँको प्रदूषणको अवस्था यस्तो छ, हामी त यहाँ बसिराखेका रहेछौँ, रोडमा हिँड्ने मान्छेलाई दम खोकीको व्यथा लागिराखेको छ, आँखाबाट आँसु आइराखेको रहेछ र सरकारले यति मात्रै भनेको छ, घरैमा बस्नुहोस्, बाहिर ननिस्कनुहोस्। सबै जनता घरैमा बसिराख्ने हो हमेशा, बाहिर निस्कने जनताको अवस्था हुँदैन। त्यसकारणले यो प्रदूषणको लागि सरकारले अपनाउनु पर्ने जुन विधि हो, वैज्ञानिक विधि हो, त्यो अपनाउनु पर्छ। त्यसको लागि सरकारले अविलम्ब जनताको रक्षाको लागि तयार हुनुपर्छ। केवल घरमा बसेर जनताको जीवन रोटी चल्न सक्दैन। यो भनाइ त कस्तो भयो भने एउटा डाक्टर कहाँ गएर रोगीले के भने मैले सास फेर्दा त दुख्दो रहेछ, डाक्टरले बडा सजिलो उपाय दियो, सास फेर्न बन्द गरिदियो, दुखाइ कम भइहाल्छ। त्यसकारणले आज प्रदूषणको सम्बन्धमा के गर्ने, यो घरको बसाइ मात्रैले यो प्रदूषणको घटना घट्दैन, यो बढिराखेको रहेछ। यसको लागि सरकारले निश्चित रूपबाट यो दोहोरो घटना भइराखेको छ यो भ्यालीमा, त्यसको लागि सरकारले तुरन्त गर्नुपर्छ। सभामुख महोदय, पर्सा जिल्लाको एउटा गाउँ छ ठोडी, त्यो जङ्गल काटेर बस्या हो, सुकुम्बासी बसोबास भएको त्यो ठाउँ हो। त्यो ठाउँको चारैतिर पर्सा वन संरक्षण क्षेत्र छ, निकुञ्ज छ। निश्चित रूपबाट निकुञ्ज भएको कारणबाट त्यहाँ जनावरहरूको सङ्ख्या अहिले बढिराखेको रहेछ। त्यो ठाउँमा फेन्स गर्नुपर्ने नितान्त आवश्यक देखिन्छ। हात्तीले गर्दाखेरि त्यहाँ मान्छेको बाली नाली नोक्सान भइराखेको रहेछ भने त्यहाँका जनता पनि कहिले पनि राति सुत्न सकेका छैन। त्यो ठाउँका जनताले
कतिपयचोटि हात्तीको घटनाले त्यहाँ मृत्यु वरण पनि गरिराख्या रहेछ। साधारण काम हो तो जङ्गलको किनारा फेन्स गरिदिने हो भने, एउटा बिजुलीको तार त्यहाँ झुन्याइदिने हो भने त्यहाँका जनता सुरक्षित हुन्छ। त्यो ठाउँमा एउटा बडो हिस्टोरिकल ठाउँ हो। जुन बेला त्यहाँ चारैतिर जङ्गल थिए त्यो बेला त्यहाँ सिकारी बाँस भन्ने एउटा गाउँ थियो, जुन कि राणा जमानामा राणाहरू शिकार खेल्न जाँदाखेरि त्यहाँ मान्छेहरूलाई बसोबास गराए। अहिले त्यहाँ 100 बिघा जति जग्गा छ। त्यहाँ यति निर्मल पानी छ, एउटा पाइप लगेर जग्गामा यसो हालिदिनु हो भने पानी आउँछ, यति राम्रो पानी छ। तर 100 बिघा जग्गा बाँझो पडिराख्या छ। 40 घर परिवार त्यहाँ बसेका छ। एउटा फेन्सको कारणले त्यहाँ जग्गा आबाद भएको छैन, मान्छेहरू भोकै मरिराख्या रहेछन् आजको जमानामा। मैले यो संसदमा 2 चोटि यो प्रश्न उठाएँ। वन मन्त्रीजी त अब जानुभयो, अर्को वन मन्त्रीजी आउनुभयो होला, सायद सुनिराख्नुभयो होला। सुन्नु भएको छैन भने संसदको रेकर्डबाट पनि थाहा पाउनु होला। त्यहाँ जनावरको रक्षाको लागि त्यो गर्नुपर्ने नितान्त आवश्यक छ। सभामुख महोदय, म अब समाप्त गर्न लागे। त्यही ठाउँमा हुलाकी राजमार्गको लागि हामीले यत्रा वर्षदेखि कराइआउँदाखेरि अहिले केही स्पिड बढ्या छ भने त्यहाँ एउटा साधारण काम रहेछ। त्यो साधारण काम के हो भने त्यहाँ भौतिक निर्माणले ठेका दिया छ। वन मन्त्रालयले त्यसलाई काट्न दिया छैन, रुख काट्न दिया छैन। ठेकदार फर्कने अवस्थामा छ, कोही माइबाप छैन। भौतिक निर्माण मन्त्रालय र वन मन्त्रालयको बीचमा कुनै समन्वय छैन। त्यसले गर्दाखेरि ठेकदार फर्किराखेको छ र त्यसले गर्दाखेरि त्यहाँ बाटो निर्माण हुने अवस्था छैन। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु, यस्ता कुरामा अविलम्ब ध्यान दियोस् र त्यो सडक पुरा होस्। धन्यवाद। माननीय श्री दुर्गा पौडेल, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, टिकापुर घटनाको अभियोगमा अदालतबाट सजाय पाएका रेशम चौधरीलाई अहिले सरकारले अहिले माफी दिने कुरा आम सञ्चार माध्यमहरूमा आइरहेको कुरा छ। त्यसैले सरकारको स्थिति, यो विषयमा सरकारको स्थिति स्पष्ट गर्नको निम्ति सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। टिकापुर घटना काण्ड एकजना सामान्य 2 वर्षको बच्चालाई समेत गोली हानेर हत्या गरिएको थियो, जुन घटना अत्यन्त बर्बर, अमानवीय र जघन्य हत्या थियो। त्यसैले यो हत्याकाण्डलाई लिएर अहिले राजनीतिक कार्य भनेर यसलाई माफी दिनु त्यो कदापि सही हुन सक्दैन सभामुख महोदय। र यस विषयलाई यस प्रकारको कार्यवाहीलाई हेर्दाखेरि अहिले पनि विभिन्न पक्षहरूबाट यसलाई राजनीतिक मुद्दाको रूपमा अगाडि बढाइनुपर्छ भनेर जुन विचार आइरहेको छ, त्यो विचारलाई पनि सही भन्न सकिँदैन सभामुख महोदय। सम्मान्य सभामुख महोदय, अहिले पूर्व नेकपाको फुटपछि संसदमा कुनै पनि दलको बहुमत छैन। सरकार बनाउनलाई बहुमत जुटाउनको निम्ति अहिले कतिपय पक्षहरूबाट त्यो रेशम चौधरीको मागलाई पुरा गर्ने तत्परता, यानि मिना गर्ने माग, माफी दिने मागलाई पुरा गर्नको निम्ति तत्परता देखाएको पक्षहरूबाट त्यो कुराहरू पनि अगाडि आइरहेको छ। यसो भएमा सभामुख महोदय, कानुन र न्यायको अवहेलना हुनेछ। त्यति मात्र होइन, अराजनैतिक र सिद्धान्तहीन प्रकारको यो सौदाबाजी हुनेछ, जसले देशमा नै अत्यन्त नराम्रो नजिर पनि स्थापित गर्नेछ सभामुख महोदय। त्यसैले हामीले यो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। वास्तवमै सभामुख महोदय, थारू नेपालको प्राचीन जाति हो र उनीहरूमाथि सदियौँदेखि शोषण, उत्पीडन
र भेदभाव हुँदै आएको छ। यसका विरुद्धको उनीहरूको मुक्ति आन्दोलनलाई हामीले दृढतापूर्वक समर्थन गर्दछौँ। तर टिकापुर घटनाको एउटा नाबालकको हत्या जुन गरियो त्यो जघन्य हत्या थियो, त्यसलाई थारू मुक्ति आन्दोलनसँग जोड्नु न्यायोचित हुँदैन सभामुख महोदय। र त्यसरी लानु पनि त्यस प्रकारको कुनै पनि पक्षबाट आउने विचारलाई सही भन्न सकिँदैन सभामुख महोदय। त्यसैले त्यो घटनाको जिम्मेवार व्यक्तिहरूलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ र त्यसको निम्ति सरकारले त्यो विषयमा गम्भीरतापूर्वक अगाडि हेर्नुपर्छ भन्दै सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। सभामुख महोदय, नेपालमा कोभिड-19 सङ्क्रमणको दोस्रो लहर देखिएको छ। छिमेकी देश भारतसँग खुल्ला सीमा छ। भारतमा दैनिक 80,000 भन्दा बढी सङ्क्रमित पुग्यो। खुल्ला सिमानामा परीक्षण प्रभावकारी बनाउनु जरुरी छ। अघिल्लो वर्ष चैतमा भारतसँगको खुल्ला सिमानामा परीक्षण र क्वारेन्टाइनको व्यवस्था राम्रो नहुँदा नेपालमा कोभिड-19 सङ्क्रमण बढेको थियो। यसबाट पाठ सिक्नु जरुरी छ। सरकारमा गएका पार्टीका कार्यकर्ताहरूलाई भारतसँगको खुला सिमानामा क्वारेन्टाइनको व्यवस्थापनमा स्वयंसेवक बनाएर खटाउनु उपयुक्त हुनेछ। चीनबाट प्राप्त कोभिड-19 रोकथाम खोप काठमाडौँ उपत्यका लगायत जिल्लामा अविलम्ब वितरण गर्नु आवश्यक छ। चैत्र 3 गतेको संसदमा चीनले सहयोग गर्ने खोप बेजिङ विमानस्थलबाट किन नल्याइएको भनी हामीले प्रश्न उठाएका थियौँ। संसदमा उठेअनुसार सरकारले बेजिङ विमानस्थलबाट खोप नेपाल ल्याएको सकारात्मक हो। चीनबाट थप खोप ल्याइए नेपाली जनतालाई सङ्क्रमणबाट जोगाउन मद्दत पुग्नेछ। सभामुख महोदय, सरकारी अस्पतालहरूमा बिरामीको गुणस्तरीय उपचार नभएको जनगुनासो अझै सम्बोधन भएको छैन। वीर अस्पतालमा अरबौं रुपियाँको मेसिन खरिद गरिएको प्रयोगै नगरी बिग्रिएको बारे स्वास्थ्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षण अस्पताल, महाराजगञ्ज अस्पताल, शहीद गङ्गालाल हृदयरोग केन्द्र, पाटन अस्पताल, शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र, भक्तपुर क्यान्सर अस्पताल लगायत जिल्लाका सरकारी अस्पतालमा भौतिक संरचना र चिकित्सकको व्यवस्थापन गरी उपकरण समेत व्यवस्था गरी बिरामीको गुणस्तरीय उपचार गराउनेतर्फ अझै सरकारको ध्यान गएको छैन। स्वास्थ्य मन्त्रालय अन्तर्गत अरबौं रुपियाँको स्वास्थ्य सामग्री खरिद गरिएको पोका खोल्ने काम पनि नभएकोतर्फ स्वास्थ्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। बेवारिसे शव पहिचान नगरी जलाइँदा ती मृतकका परिवारहरू बेखबरमा रहेको बारे डाक्टर सुमनजङ केसी लगायतको टोलीले माइतीघरमा महिनौँ शान्तिपूर्ण धरना बस्यो। टोलीको मागलाई सम्बोधन गर्ने गरी बेवारिसे शव पहिचान गर्ने व्यवस्थाको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। भक्तपुरको परम्परागत शिव प्रवर्धन गर्ने उद्देश्यले स्थानीय जनताको 71 रोप्ने जग्गा अधिग्रहण गरी 2036 सालमा भक्तपुर साना उद्योग क्षेत्र स्थापना गरिएको हो। हाल उद्योग क्षेत्रमा सञ्चालित टेक्सटाइल, रङ्गरोगन, प्लास्टिक लगायत ध्वनि र रसायन प्रदूषण फालेका उद्योगहरूबाट जनस्वास्थ्यमा हानि पुर्याएको हुँदा स्थानीय जनता आन्दोलनमा छन्। अब 72-73 को बजेट वक्तव्यको प्रतिबद्धता अनुसार यो औद्योगिक क्षेत्र उपत्यका बाहिर स्थानान्तरणको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भारतबाट ल्याइएको पठाइएको धुलोको कण र नेपालमै झन्डै 500 ठाउँमा लागेको डढेलोको कारण काठमाडौँ उपत्यका लगायत देशभरि वातावरण प्रदूषित भएको। यसले नेपालीमा दम, खोकी लगायत श्वास प्रश्वासको रोग बढेको छ। देशको सन्तुलित विकास गरी काठमाडौँ उपत्यकालाई फोक्सोका बिरामीको थलो हुनबाट जोगाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री सूर्य प्रसाद पाठक, समय 6 मिनट। सम्माननीय सभामुख महोदय, सर्वप्रथम मिति 2017 साल चैत 15 गतेका होली पर्वका दिन बागलुङ जिल्लामा एउटा दुःखद घटना घटेको छ। बडीगाड गाउँपालिका 10 र निसीखोला गाउँपालिका 7
बेलदुरी एउटा स्थानमा युवाहरूका बिचमा होली मनाउने क्रममा झडप भयो र 2 जना युवाहरूले ज्यान गुमाउनु भएको छ। प्रकाश कुमार वर्ष 36, दीपक परिवार वर्ष 34। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। उक्त झडपमा 6 जना घाइते भएर अहिले सामान्य उपचारपछि घर फर्किनु भएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। बागलुङको प्रहरी प्रमुख र प्रदेशबाट प्रहरी खटिएर त्यहाँ घटनाको निष्पक्ष अनुसन्धान भइरहेको छ र केही मानिसहरू समातिएका पनि छन् र अनुसन्धानको दायराभित्र आएका छन्। यो घटनालाई राजनीतिकरण नगरिकन घटनाका दोषी उपरमाथि कारबाहीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, वर्तमान सरकारको संवैधानिक स्ट्याटसको बारेमा अघिल्लो पटक केही चर्चा यहाँ भयो। म धेरै खण्डन गर्न चाहन्न। वर्तमान सरकार संवैधानिक सर्वोच्चतालाई मान्दछ। वर्तमान सरकार शक्ति पृथकीकरण सिद्धान्तलाई मान्दछ। त्यही भएर हामीले सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई आफ्ना केही कुरा हुँदा हुँदैन हामीले मानेका छौँ। हामी फैसला हाम्रो पक्षमा आउँदा उत्तेजित भएर लट्ठु खाने र फैसला हाम्रो पक्षमा नआउँदा हामी हताश भएर सर्वोच्च अदालततिर फर्केर धारे हात लगाउने हामीले काम गरेका छैनौँ। स्वाभाविक रूपमा यो सरकार 76-2 प्रवेश गरेको छ। हामीसँग एउटा गठबन्धन पार्टी छ। यो पार्टीले यो सरकारप्रति दिएको विश्वासको म फिर्ता लिँदा बित्तिकै प्रधानमन्त्रीले संविधान बुझ्नु भएको छ। हामीले संविधान बुझेका छौँ। हामी स्वाभाविक रूपमा संसदमा विश्वासको मत दिने क्रममा अगाडि बढ्न चाहन्छौँ। यो कुरालाई यहीँ थाती राखेर सभामुख महोदय, काठमाडौँवासीहरूको लामो समयदेखिको चाहना र अपेक्षा एउटा सपना जस्तो बनेको र त्यसमा निकै चर्चा भएको, धेरै भ्रष्टाचारीहरूले घर पनि बनाएको, धेरै कमिसनखोरीहरूले कमिसन पनि खाएको एउटा प्रोजेक्ट थियो मेलम्ची। त्यो मेलम्ची स्वाभाविक रूपमा यसको परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु। तर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता सक्रियताका साथ 3 वर्षभित्र सरकार आइसके पछाडि निकै तदारुकताका साथ काम भएर अहिले मेलम्ची काठमाडौँमा आएको छ र निकै छिट्टै विशेष समारोह मार्फत यसको समुद्घाटन हुनेछ। म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो मेलम्ची परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजीको पार्टी बारम्बार सरकारमा गयो तर उसको प्राथमिकता मेलम्ची कहिल्यै बनेन, दुःख व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सरकारले केही गरेन भने डबलीमा छलफल हुन्छ। जनताका प्रतिनिधिहरू यहाँ छन्, सार्वभौम संसद यहाँ छ, सार्वभौम जनताले चुनेका प्रतिनिधिहरू यहाँ छन्, तर सरकार पनि छलफल कहाँ हुन्छन्? डबलीमा हुन्छ। छलफलका आयोजकहरू कोण? लामो समयदेखि एनजिओ र आइएनजिओको प्रभावमा परेर नेपालमा काम गरेर केही मान्छेहरू जम्मा गर्छन् र सरकार परिवर्तनको बहस गर्न चाहन्छन्। म चुनौती दिएर भन्न चाहन्छु, सरकार बनाउने त औपचारिक थलो भनेको संसद हो र संसद त्यसमा सक्षम छ। त्यसकारण सरकार पनि डबलीमा होइन, संसदमा हो। यति कुरा निवेदन गरिसके पछाडि केही साथीहरूले वर्तमान सरकारले केही पनि गरेन भनेर चर्को स्वरमा बोल्नुभएको छ। म तथ्याङ्क मात्रै राख्न चाहन्छु। तथ्याङ्क के राख्न चाहन्छु भने वर्तमान सरकार आइसके पछाडि 3047 किलोमिटर बाटो कालोपत्र भएको छ र हालका दिनमा दैनिक 10 किलोमिटर बाटो कालोपत्र हुने अभियान चलेको छ। के यो विकास होइन? आज 557वटा झोलुङ्गे पुल 3 वर्ष, मोटरेबल पुल 3 वर्षमा निर्माण भएका छन् र प्रारम्भिक कामहरू अगाडि बढेका छन् र धेरै पुल निर्माण हुन्छन्। के यो विकास होइन? अर्को पनि तथ्याङ्क राख्न चाहन्छु, झोलुङ्गे पुल। म त झोलुङ्गे पुलको जिल्लाकै मान्छे हो। नेपालमा अहिलेसम्म 8601वटा झोलुङ्गे पुल बनेका छन्। विचित्रता के छ सभामुख महोदय भने विगत 74 वर्षमा जम्मा 7178 झोलुङ्गे पुल बनेछन्। हिसाब निकाल्नुभयो भने वर्षमा एउटा जति पर्न जान्छ होला। तर यही सरकार आएपछि 1433वटा झोलुङ्गे पुल निर्माण भएका छन्। अनि डबलीमा बस्ने मान्छेलाई के थाहा हुन्छ गाउँ गाउँमा झोलुङ्गे पुल भएको कुरा? मैले भन्ने गरेको छु, लोकतन्त्र डबलीमा खोजेर पाइँदैन। लोकतन्त्र खोज्न जनताको आँगनमा जानुपर्छ जहाँ सरकार उपस्थित भएको छ। सम्माननीय सभामुख महोदय, नेपाल सुरुङ मार्गमा प्रवेश गरेको छ र हामी धेरै ठाउँमा सुरुङ मार्गका सम्भाव्यता तथ्याङ्क गरेका छौँ र सुरुङ मार्गको युगमा नेपाल प्रवेश गर्ने आफैमा महत्त्वपूर्ण उपलब्धि हो। अर्को पनि मसँग तथ्याङ्क छ, नेपालमा एउटा मात्र विमानस्थल थियो, यतिखेर 2वटा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछन्। भैरवा विमानस्थल जहाँ 94% काम सम्पन्न भएको छ कोभिडका बिचमा। अर्को विमानस्थल भनेको पोखरा विमानस्थल हो जहाँ 70% काम भएको छ यही कोभिडका बिचमा। सबै राजमार्गहरू चौडा गर्ने, चाहे पोखरा मुगलिङ होस् चाहे मुगलिङ नौबिसे होस्, सबै दात्री संस्थाहरूसँग सम्झौता भएका छन् र कामहरू प्रारम्भ भएका छन्। तराई हुलाकी राजमार्गको प्रसङ्ग चल्यो, यो पनि एउटा ड्रिम प्रोजेक्ट जस्तै थियो। 21वटा जिल्लालाई जोड्ने तराई हुलाकी राजमार्ग आज द्रुत गतिमा काम भएको छ। स्वयं तराईबाट प्रतिद्वन्द गति मान्यज्यूले पनि कुरा उद्घार गर्नुभयो। त्यति मात्रै होइन, खर्का छाना मुनि बस्ने गरिब जनताहरूलाई वर्तमान सरकारले 1 वर्षमा 1,81,000 खर्का छाना जस्ता पाटाबाट विस्थापित गर्दैछ। डबलीमा बस्नेलाई मेरो प्रश्न छ, गाउँका जनतालाई गएर सोध, प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको जनताको जीवन बदल्ने कुरा हो र आज खर्का छाना मुनि बस्ने मान्छेहरूको जीवन बदलिन्छ। सभामुख महोदय, त्यति मात्रै होइन, यो देशमा लामो समयसम्म सुकुम्बासी समस्या थियो।
वर्तमान सरकार आइसके पछाडि वर्तमान सरकारले कानुन निर्माण गरिसके पछाडि सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि 77 जिल्लामा भूमि व्यवस्था आयोगहरू गठन भएका छन् र छिट्टै सुकुम्बासी जनताले आफ्नो हातमा लाल पूर्जा पाउनेछन्। यो सरकारको अर्को महत्त्वपूर्ण उपलब्धि हो। स्वास्थ्यको सन्दर्भमा सभामुख महोदय, सबै जिल्लामा स्वास्थ्य बीमा लागू भएको छ। कोभिड-19 को बेला नेपालले सबैभन्दा प्रभावकारी ढङ्गबाट काम गरेको भन्ने कुरा मैले होइन, WHO ले भनेको छ। प्रत्येक गाउँपालिका नगरपालिकामा 5 देखि 1500 अस्पतालहरू निर्माण भएका छन्। ऊर्जाको क्षेत्रमा हाल 1400 मेगावाट ऊर्जा हामीले जडान गरेका छन्। स्मरण गरौँ, सन् 1911 मा फर्पिङमा जलविद्युत योजना पहिलो पटक बन्यो। तर यही सरकार आएपछि विगत 3 वर्षमा 133 मेगावाट सरकारले जोड्न सफल भएको छ राष्ट्रिय प्रसारण लाइनमा। र छिट्टै अप्पर तामाकोसी 456 मेगावाटको विद्युत प्रसारणमा जोडिँदैछ। यसले नेपाललाई ऊर्जाको क्षेत्रमा नयाँ फड्को मारेको छ। पुनर्निर्माणका सबै कामहरू अन्तिम चरणमा छन् र सबैभन्दा महत्त्वपूर्ण उपलब्धि सन् 2026 सम्म नेपाल कम विकसित मुलुकबाट विकसित मुलुकको सूचीमा प्रवेश गर्ने सुनिश्चित भएको छ। बधाई छ वर्तमान सरकारलाई। चाहे डुइङ बिजनेसको रिपोर्ट भन्नुहोस्, चाहे वर्ल्ड ब्याङ्कको रिपोर्ट भन्नुहोस्, चाहे ग्लोबल पिस इन्डेक्सको रिपोर्ट भन्नुहोस्, चाहे ह्याप्पिनेसको रिपोर्ट भन्नुहोस्, सबै रिपोर्टमा नेपाल राम्रो छ। र अस्ति भर्खर एउटा रिपोर्ट प्रकाशित भएको छ, दक्षिण एसियामा सबैभन्दा खुसी मान्छे रहने देश नेपाल भनेर त्यहाँ सूचीकृत भएको छ। राजनीतिक स्थायित्वको लागि पृथकतावादको अन्त्य भएको छ। विप्लव समूह शान्ति र प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीमा आएको छ। संविधानको दायराभित्र सबै आउनुभएको छ। त्यसका राजनीतिक स्थायित्वको सुनिश्चितता भएको छ। अन्तर्राष्ट्रिय आयाममा अन्तर्राष्ट्रिय सम्बन्धमा आयाम थपिएको छ। लिम्पियाद्वारा लिपिको कालापानी नक्सा सार्वजनिक गर्यो। अहिले वार्ता चलिरहेको छ। लिम्पियाद्वारा लिपिको कालापानीको नक्सा सार्वजनिक भइसकेपछि केही मान्छेहरू कम्फर्टेबल खोज्न हिँड्नुभएको छ। त्यो कम्फर्टेबल जनतालाई होइन, कसैका लागि कम्फर्टेबल बन्नका लागि उहाँहरू हिँड्दै हुनुहुन्छ। तर नेपाली जनताले सबै हिसाब किताब गर्नेछन्। सभामुख महोदय, चीनसँग पारमाणु सन्धि सम्झौता गरिएको छ र विश्व मञ्चमा दुनियाँले चिन्न सक्ने, दुनियाँले सुन्न सक्ने, दुनियाँले देख्न सक्ने र बोल्न सक्ने नेपाल भएको छ। अन्तर्राष्ट्रिय प्रतिष्ठा नयाँ उचाइमा पुगेको छ। सभामुख महोदय, र औद्योगिक क्रान्तिका शिलान्यासहरू भएका छन्। नेपाली काङ्ग्रेसमा मेरो एउटा प्रश्न छ, 27 वटा राष्ट्रिय कम्पनी निजीकरणको नाममा कौडीको मूल्यमा बेचिएर 27 राष्ट्रिय कम्पनी खुलास भएका छन्। आज यही सरकारले प्रत्येक गाउँपालिकामा, धन्यवाद सभामुख महोदय।